सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, सबैमा आजको प्रेस मिटमा यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। निरन्तर हामीले मन्त्री परिषदको निर्णयहरूलाई प्रेस मिट मार्फत सार्वजनिकरण गर्दै आएका छौँ। यही गर्ने क्रममा आज हामीले तोकिएको 3:30 बजेको समय हामी नीति कार्यक्रम बजेटसँग सम्बन्धित अर्थ मन्त्रालयमा संयुक्त एउटा मिटिङ भएको कारण केही समय हाम्रो ढिला भएको छ। यहाँहरूले त्यसरी नै बुझिदिनुहुन्छ भन्ने म प्रारम्भमा अनुरोध गर्दै आज म मन्त्री परिषदको निर्णयभन्दा अगाडि हाम्रो राष्ट्रिय राजनीतिमा पनि केही नयाँ घटनाहरू घटिरहेकै छ। हाम्रो दल त्यागको कारण हाम्रा माननीय सांसदहरू 4 जनाको जुन हिजो सदनमा उहाँहरू सांसद पदको बाट हटाइएको सूचना जारी भए पश्चात मन्त्रीहरूको पनि पुनः फेरि पनि शपथ ग्रहण र नियुक्तिको प्रक्रिया सुरु गर्नुपर्ने भएको हुँदा सम्माननीय राष्ट्रपति श्री विद्या भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीको नेतृत्वमा मिति 2074 11/3 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा देहानुसार नियुक्ति गरी कार्यभार समेत तोक्नु भएको छ। मन्त्री टोपबहादुर रायमाझी ऊर्जा जलस्रोत तथा सिँचाइ, मन्त्री लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति, मन्त्री प्रभु शाह शहरी विकास, मन्त्री गौरीशङ्कर चौधरी श्रम रोजगार तथा सामाजिक सुरक्षा, उहाँहरूलाई यो तोकिएको छ। र मन्त्री परिषदको निर्णयमा वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा फलेवास नगरपालिका 1 कार्की नेटा पर्वतका डाक्टर किरण पौडेललाई अध्यक्ष पदमा नियुक्ति गरिएको छ र सदस्यहरूमा भीमेश्वर नगरपालिका 1 दोलखाका श्री कमला ओली सेवाकोटी, महोत्तरीका श्री शशि कुमार शर्मा, काठमाडौँका सुस्मित ढकाल र कपिल वस्तुका श्री बेसराज आचार्यलाई सदस्य पदमा नियुक्ति गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा विदेशमा बस्ने नेपाली समुदायले वा ती समुदायका लागि काम गरिरहेका संस्थाले वा नेपाली पाठ्यक्रममा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न चाहनेले सम्बन्धित देशको कानुनअनुसार दर्ता गरी सञ्चालन गरेका विद्यालयमा माध्यमिक तहसम्मको पठन पाठन सञ्चालन गर्न माग भइआएमा त्यस्ता विद्यालयलाई नेपाली पाठ्यक्रम अनुसार पठन पाठन सञ्चालन गर्न शर्त तोकी अनुमति दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा त्रिभुवन विश्वविद्यालयको समितिमा रहेको कीर्तिपुर स्थित परीक्षा नियन्त्रण कार्यालयको पश्चिमतर्फको गाङखेलको 60 रोपनी जग्गामा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्था अन्तर्गत नेफ्रोलोजी र युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन तथा तालिमसहित विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र र राष्ट्रिय रोग निदान केन्द्र निर्माणका लागि त्रिभुवन विश्वविद्यालयलाई पुनः प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा डोल्पा जिल्ला छार्का ताङसिङ गाउँपालिका केन्द्र गाउँपालिका वार्ड नम्बर 3 घाटगाउँबाट हेरफेर गरी वार्ड नम्बर 4 को कागकोटमा कायम गर्न स्वीकृति दिने निर्णय गरेको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै प्रस्तावमा बाँके जिल्ला खजुरा गाउँपालिकाको केन्द्र गाउँपालिका वार्ड नम्बर 4 बागेश्वरीबाट हेरफेर गरी वार्ड नम्बर 3 को बागमती नगरमा कायम गर्न स्वीकृति दिने निर्णय गरेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा विज्ञापन बोर्डको अध्यक्ष पदमा पनौती नगरपालिका कार्यप्लाञ्चोक निवासी श्री लक्ष्मण हुमागाईलाई अध्यक्ष पदमा नियुक्ति गर्ने निर्णय गरेको छ। आजको मन्त्री परिषदको बैठकको निर्णय यहाँहरूको बिचमा यसरी राखेको छु र अर्को एउटा प्रस्तावमा नेपाल र ओमान सरकारबीच पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने स्वीकृति दिने निर्णय पनि गरेको छ।